टुडे संवाद को साथमा जीपी लुब्रिकेंट्स डिजाइन फॉर हाई माइलेज एंड परफॉर्मेंस शर्मा ट्रेडर्स कालाघारी मूलपानी रोड पैसा तिरेपछि गुणस्तरीय सामान प्रयोग गरौं नमस्कार दर्शकवृन्द कार्यक्रम टुडे संवादको आजको यो श्रृंखलामा यहाँहरूलाई स्वागत गर्दछु म संज्ञा अधिकारी आजको यो प्रस्तुतिमा हामीसँग एकजना विशेष अतिथि नै हुनुहुन्छ उहाँ अहिले सूचना तथा संचार मन्त्रालयका सचिव दिनेश कुमार थपलियालाई आजको यो संवादमा बोलाएको छु उहाँलाई मैले विशेष अतिथिको रूपमा किन भनेको भन्दा हाम्रो यो टेलिभिजन पनि विकासमा समर्पित छ र उहाँका हरेक चाहे जुनसुकै मन्त्रालय जुनसुकै निकायमा हुँदा पनि उहाँ एक विकास प्रेमी विकासको चाहिँ नयाँ किसिमका भिजनहरूलाई अगाडि बढाउने र एउटा विकेन्द्रीकरणको विज्ञको रूपमा हुनुहुन्छ तसर्थ विशेष अतिथि नै भन्न म रुचाउँछु आजको हाम्रो यो संवादमा उहाँलाई स्वागत गरौं स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा धन्यवाद र सबैलाई हार्दिक नमस्कार अब नयाँ वर्षको आगमनमा प्रारम्भमा छौँ हामी सर्वप्रथम त यहाँलाई नव वर्षको शुभकामना पनि छ र कस्तो रह्यो 2072 र अब नयाँ वर्षको आगमनलाई यहाँले कसरी स्वागत गर्दै हुनुहुन्छ त्यहीँबाट हाम्रो सुरुवात गरौं अब व्यक्तिगत रूपमा त मैले तीनटा निकायको प्रशासनिक नेतृत्व गरेँ क्षेत्रीय प्रशासकको रूपमा पोखरामा थिएँ बीचमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा र अहिले सूचना तथा सञ्चार मन्त्रालयमा छु यी तीनटै क्षेत्रमा रहेर हेर्दा समग्र देशलाई बुझ्न सकिन्छ यस अर्थमा कि नयाँ वर्षको आगमन सँगसँगै हामीले भूकम्पको एउटा पीडादायी अनुभव चाहिँ बोक्नु पर्यो त्यस क्षणमा उद्धार र राहतका कार्यमा मैले आफ्नो क्षेत्रबाट भूमिका निर्वाह गर्ने अवसर पाएँ त्यो पीडा सँगसँगै वास्तवमा एउटा हाम्रो त्यो दुःखद अनुभूति नै थियो त्यसले केही अप्ठ्यारा र केही सकारात्मक कुराहरू पनि हामीलाई अगाडि ल्याउन चाहिँ त्यसले मद्दत पुर्याएको छ भन्ने म ठान्दछु एउटा अबको निर्माण अबको विकास यो प्रविधिलाई मात्रै हेरेर हुँदैन त्यो जोखिम व्यवस्थापन गर्न सक्ने ढङ्गले अगाडि जानुपर्छ हामीले अलिकति सहरीकरणका कुरा गर्दा विकासका कुरा गर्दा सेवा प्रवाहका कुरा गर्दा यो विषयलाई हेर्नुपर्छ र यसले साथसाथमा यो विपद आउँछ यो अवश्यम्भावी छ तर त्यसलाई व्यवस्थापन गर्ने धैर्य साहस आँट हामीसित हुनुपर्छ भन्ने एउटा सन्देश पनि प्रभाव आएको छ कतिको सहनशील छौँ कतिको धैर्य धारण गर्न सक्छौँ यसले एउटा हामी सबै जात जाति क्षेत्र सम्प्रदाय वादभन्दा माथि उठेर परेको बेलामा एकाकार हुन सक्छौँ भन्ने जुन एउटा सुखद अनुभूति पनि त्यसले सिकाएको छ साथसाथै यो वर्ष हामीले जनताले लेखेको संविधान हाम्रा संविधान सभा मार्फत जारी भयो र संविधान सँगसँगै एउटा स्वाधीन र स्वतन्त्र राष्ट्रको हैसियतमा हामीले केही दुःख पनि भोग्यौँ म त्यतातिर प्रवेश गर्न चाहन्न र त्यसले गर्दा अहिले चाहिँ अर्थतन्त्रमा पनि केही असर पर्यो स्वभावैले र यो वर्ष केही सकारात्मक र केही नकारात्मक दुवै पक्षको सम्मिश्रण भएको वर्षको रूपमा मैले महसुस गरेको छु जहाँसम्म सूचना सञ्चारमा अहिले म भएको हुनाले यसलाई अलिकति यहाँ म के चाहिँ जोड्छु भने विपदको बेलामा सूचना र सञ्चार क्षेत्रले खेलेको भूमिका चाहे त्यो रेडियो नेपाल होस् टेलिकम होस् वा निजी क्षेत्रका सबै रेडियो कर्मीहरूले खेलेको भूमिका म अहिले सिङ्गो पत्रकार जगतलाई पनि स्मरण गरिरहेको छु यदा कदा केही नकारात्मक कुराहरूदेखि बाहेक समग्रमा विपदको बेलामा राष्ट्रियता राष्ट्रिय एकीकरण र सबै जात जाति क्षेत्र सम्प्रदायपछिको सहिष्णुता डेभलप गर्नको निम्ति सिङ्गो पत्रकार क्षेत्रले पत्रकारिता क्षेत्रले खेलेको भूमिका र संविधान जारी भइसकेपछिको असहज परिस्थितिमा संविधानका विशेषता यसका मूल्य मान्यता र साँच्चै भन्नुहुन्छ भने एउटा
अत्यन्त उत्कृष्ट लोकतान्त्रिक संविधान हो यो र यसको जगमा उभिएर मुलुक अब समृद्धिको मार्गतिर जान सक्छ भन्ने एउटा राष्ट्रवादी सोच र चिन्तनलाई अगाडि बढाउन खेलिएको भूमिका विभिन्न ठाउँबाट यसलाई मैले संचार क्षेत्रलाई मैले एकदम महत्त्वपूर्ण रूपमा लिएको छु. यद्यपि यति हुँदा हुँदै पनि केही संचार माध्यमहरूले निहित स्वार्थले प्रेरित भएर आफैले स्वीकार गरेको आचार संहिता आफैले चाहिँ मान्यता दिएको जुन कानुनद्वारा आफू चाहिँ सञ्चालित छ त्यसकै कानुनको बर्खिला पनि केही हरकतहरू गरेको उदाहरण पनि हामीसित छन्. यसले हामीलाई थोरै के पाठ पनि सिकाएको छ यो क्षेत्रमा भने सूचना र सञ्चारको क्षेत्र यो क्षेत्र अत्यन्त व्यापक छ, जरुरी छ, मान्छेको जीवन पद्धतिसँग जोडिएको छ र यो स्वतन्त्र हुनुपर्छ, स्वायत्त हुनुपर्छ, पूर्ण प्रेस स्वतन्त्रताको हामीले वकालत गर्नुपर्छ. त्यति भन्दा भन्दै पनि आत्मा अनुशासन र आत्मनियन्त्रणको पद्धतिबाट यो बाहिर जान खोज्यो भने यो अलिकति अप्रिय पनि हुँदो रहेछ. त्यस कारण नियन्त्रण र सन्तुलनको उपयुक्त विधिद्वारा स्व नियन्त्रित पद्धतिद्वारा यसलाई एउटा अनुशासित रूपमा अगाडि बढाउन केही प्रेरणा पनि हामीलाई प्राप्त भएको छ. समग्रमा मैले यसलाई सकारात्मक रूपमा लिएको छु. अहिले समग्रमा हामीले सञ्चार माध्यमको कुरा यहाँले अलिकति जोड्नु हुँदा चाहिँ अब नववर्षको प्रवेश सँगसँगै मलाई यहाँको कुरा पनि जान्न मन लाग्यो. संख्यात्मक रूपमा धेरै छन् रेडियो एफएमहरू, टेलिभिजनको संख्या पनि बढिरहेको छ, पत्र पत्रिकाहरू पनि छन्. सञ्चार सचिवको नाताले यहाँले अनुगमन गर्दा हेर्दाखेरि के छ यिनीहरूको अवस्था, कतिको चाहिँ एउटा नियम कानुन अथवा सञ्चार माध्यमको जुन भूमिका हो त्यो अनुसार अगाडि बढ्न सकेको छ कि छैन, अवस्था हामीले सन्तोष गर्न लायक छ कि छैन, के छ यथार्थमा. हामीले सञ्चार माध्यमलाई दुईटा पार्टबाट मात्रै मैले हेर्छु. एउटा सार्वजनिक सञ्चार माध्यम जसमा सरकारको लगानी छ, सरकारका नीति कार्यक्रम र थोर बहुत सरकारको भ्वाइस पनि बोल्छ, यद्यपि त्यसलाई हामी स्वायत्त र स्वतन्त्र बनाउन खोजिराखेका छौँ. अर्को ठुलो क्षेत्र निजी क्षेत्र यो भित्र प्रवेश गरेको छ र यसलाई एउटा निजी उद्योगको रूपमा, व्यवसायको रूपमा, यो नलेज बेस्ड इन्डस्ट्रीको रूपमा लानुपर्ने आवश्यकता पनि अहिले बोध भइराखेको छ. ठुलो लगानी भित्रिएको छ, रोजगारी सिर्जना भएको छ, वैदेशिक मुद्रा आर्जन भएको छ. त्यस कारण यो क्षेत्र चान्चुने क्षेत्र छैन. मान्छेलाई जागरण ल्याउने, चेतना सिर्जना गर्ने र एउटा साँच्चै ज्ञानमा आधारित समाज निर्माण गर्नको निम्ति अपरिहार्य क्षेत्र छ यो र निजी क्षेत्र आएको छ. अब यसमा सङ्ख्यात्मक उपस्थिति सँगसँगै अलिकति गुणात्मक फड्को मार्न नसकिएको हो कि भन्ने हामीलाई लागेको छ र हाम्रा नियमका सञ्चार क्षेत्र दिन प्रतिदिन यो चाहिँ विकसित र प्रवर्धित हुँदै आएको छ. तर हाम्रा नीति नियम कानुन अलिकति पुराना छन्, यसलाई समसामयिक बनाउन सकिएको छ, त्यही भएको हुनाले हामीले आम सञ्चार नीति भनेर अहिले बनाउने तयारी गरिराखेका छौँ. छिटै तुहाउला र यसले सम्बोधन गर्ला. मैले यहाँ के मात्रै जोड्न खोजेको भने सङ्ख्यात्मक उपस्थिति सँगसँगै यिनको सञ्चालन र व्यवस्थापन, यिनको वर्गीकरण र यदा कदा यी एक आपसमा एकीकरण हुन चाहन्छन् भने त्यस्तो पद्धति समेत अवलम्बन गरेर सबै सञ्चार माध्यमहरूलाई दुइटै केही न केही राज्यको दायित्व ती संस्थाहरूलाई हुर्काउनको निम्ति, बढाउनको निम्ति राज्यको तर्फबाट निर्वाह गर्नुपर्ने दायित्व निर्वाह गर्ने र एउटा स्वाधीन स्वतन्त्र सार्वभौम सम्पन्न राष्ट्रको सञ्चार माध्यमको हैसियतमा राष्ट्रिय एकीकरण र यो लोकतान्त्रिकको प्रवर्धन लगायत विकास निर्माण र सेवा प्रवाहका एजेन्डाहरूलाई पनि उठाउने संस्थाको रूपमा विकास गर्नको निम्ति एउटा साझेदारी र सहकार्यको रूपमा अगाडि जानुपर्छ भन्ने पनि हामीले सोचिरहेका छौँ. अहिले जुन अवस्था यो साल हामीले भोग्यौँ त्यो अवस्थाबाट यो क्षेत्र पनि प्रताडित रह्यो. अहिले वास्तवमा धेरै सञ्चार माध्यमहरू अप्ठ्यारै स्थितिमा होलान्
जस्तो पनि हामीले महसुस गरिराखेका छौँ. दुई किसिमको ठुलो समस्याले संसारमा चाहिँ एउटा भूकम्प र अर्को यहाँले अघि भनिहाल्नुभयो त्यो कुरा, अनि स्रोत साधनको नाकाबन्दीको कुरा जे छ यसबाट रहेको छ. त्यस कारण यो क्षेत्रलाई यस्तो परेको बेलामा हामीले दिन सक्ने सुविधा लाई पनि हामीले अलिकति प्रवर्धन गर्न जरुरी छ. यद्यपि मैले अहिले धेरै त नभनौँ, तर आउँदो साल यो क्षेत्रमा केही न केही आयामिक परिवर्तन गरेको वर्ष हुन्छ. मैले यति मात्रै मैले यहाँ राख्न चाहन्छु. सिङ्गो संचार क्षेत्रलाई व्यवस्थित गर्नको निम्ति, संचार कर्मीहरूको समस्यालाई सम्बोधन गर्नको निम्ति, र यो क्षेत्रलाई एउटा उद्योगको रूपमा स्थापित गर्नको निम्ति आगामी वर्षले मार्ग प्रशस्त गर्छ. हामी नीति नियम कानुन पद्धति प्रक्रियाका अतिरिक्त सुविधाका केही न केही नयाँ आयामहरू पनि थप्ने र यसलाई अगाडि लाने प्रक्रियामा छौँ. सुरुवातको थालनी निकै गर्दै हुनुहुन्छ, सकारात्मक एकदम सकारात्मक ढङ्गले गरेका छौँ. अबको संचार भनेको नाराको विकासको संचार मात्रै होइन, साँच्चै भन्नुहुन्छ भने तपाईँ चाहिँ टिभी टुडेले विकासको संचारको जुन अभ्यास गरौँ हिजो, म यो विषयमा पछि प्रवेश गरौँला, त्यस्तै अबका सबै संचार माध्यमहरूलाई विकास निर्माण र सेवा प्रवाहको एउटा साधकको रूपमा, माध्यमको रूपमा स्थापित गर्नको निम्ति पनि नयाँ सिराबाट, नयाँ ढङ्गबाट हामीले अगाडि बढाउनु पर्छ. किनभने अबको हाम्रो युग, अबको प्रारम्भ भनेको आर्थिक समृद्धि र रूपान्तरणको युग हो. त्यो रूपान्तरणको सबभन्दा सशक्त माध्यम भनेको सञ्चार माध्यम नै हो भनिसकेपछि उसितको साझेदारी, समन्वय र सहकार्यबाट हामी यी धेरै कुराहरू उपलब्धि हासिल गर्न सक्छौँ. अब यहाँ संचार माध्यमकै हामीले प्रसङ्ग उठाइरहेका छौँ. संचार माध्यमहरूको भिडमा टिभी टुडेले चाहिँ पहिलो वर्ष पुरा गरेर दोस्रो वर्षमा प्रवेश गरेको यो अवसर छ. टिभी टुडेलाई यहाँले कसरी निहालिरहनु भएको छ? यहाँको मूल्याङ्कनमा के छ? यो संस्थाको अवस्थालाई यहाँले कसरी हेरिरहनु भएको छ? यसले सम्प्रेषण गरेका सामग्रीहरूलाई वास्तवमा टिभी टुडे एउटा आफ्नो छुट्टै मौलिक र व्यवहारिक मान्यतामा आधारित छ भन्ने मैले बुझेको छु. यो मूलत दुईवटा कुरालाई यसले जोड दिएको छ, दुईवटा कुरामा यो आधारित छ जस्तो मलाई लाग्छ. यद्यपि यहाँको मूल्याङ्कन यहाँले गर्नुहोला. पहिलो, विकास र सेवा प्रवाहको विकेन्द्रीकरण र स्थानीयकरणद्वारा जनताको सशक्तिकरण गर्नुपर्छ भन्ने मान्यता एउटा, र दोस्रो चाहिँ स्थानीय तहको, स्थानीय सरकारको सबलीकरणद्वारा नै राष्ट्रिय एकीकरण सम्भव छ. त्यसकारण हाम्रा हरेक क्रियाकलापहरू तलबाट प्रारम्भ हुनुपर्छ भन्ने विकासको विकेन्द्रित मान्यता, यी दुईटा कुरामा टिभी टुडे अडिएको छ भन्ने मैले बुझेको छु. र अहिले एक वर्ष पुरा गरेको, यद्यपि वर्ष थुप्रै पनि पुरा गरेको छ, तर त्यति बेर आफ्नै भवन र रेगुलर कार्यक्रम नभएको कारणले रेगुलरली यो कार्यक्रम चाहिँ एक वर्ष भएको मात्रै हो, किनभने टिभी टुडेको धेरै लामो चाहिँ अनुभव छ. यो एक वर्षको सन्दर्भमा म के मात्रै अहिले यहाँ उल्लेख गर्न चाहन्छु भने, हामी हाम्रो मन्त्रालय नेपाल सरकार अहिले सञ्चार क्षेत्रलाई समसामयिक, एउटा प्रभावकारी, व्यवस्थित, सर्वसुलभ, मर्यादित र विश्वसनीय बनाउने उद्देश्य प्राप्तिमा जुन लागिराखेको छ त्यसमा यो टिभी टुडेले पनि अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ. म यहाँको उच्च मूल्याङ्कन र प्रशंसा गर्न चाहन्छु. साथमा आगामी दिनहरूमा पनि यसको विकास, यो क्षेत्रको विकास विस्तार, यसको परिचालन प्रवर्धन र अलिकति सर्वसुलभ, एकदम जनताको पक्षमा उपयोग गर्नको निम्ति तपाईँहरूको उपस्थिति, तपाईँहरूको भूमिका अझै प्रभावकारी बन्दै जानेछ भनेर म
विश्वास पनि व्यक्त गर्दछु मेरो सम्पूर्ण शुभकामना छ यहाँ एकदम धन्यवाद यहाँले यसरी नियाली दिनु भएकोमा हामीलाई सुझाव दिनु भएकोमा हामी कृतज्ञ छौ र अब टिभी टुडेले अहिले सम्प्रेषण गरेका सामग्रीहरू अथवा हाम्रो जुन एउटा विकास प्रतिको नारा छ विकासलाई समेटेर यहाँले भन्नुभयो जसरी हामी अगाडि बढिरहेका छौँ आगामी दिनमा अझै हामीले समेट्नु पर्ने हामीले अनुसरण गर्नुपर्ने पाटोहरू के छन् के सुझाव दिन चाहनुहुन्छ हामीलाई अब अत्यन्त वास्तवमा नेपालमा धेरै संचार माध्यमहरू छन् अहिले पनि रेडियो छन् टेलिभिजनहरू छन् तर तिनले आफ्नो छुट्टै पहिचान र छुट्टै विशेषता कायम गर्न सकेका छैनन् त्यो परिवेशमा टिभी टुडेलाई अहिलेसम्मको यसले निर्वाह गरेको भूमिकाको मूल्याङ्कन गर्दै मैले चार पाँचवटा मुख्य कुराहरूमा यो केन्द्रित हुनुपर्छ त्यता जानुपर्छ भन्ने मलाई लाग्छ पहिलो स्थानीय लोकतन्त्रको सुदृढीकरण र आर्थिक समृद्धि यसको एउटा एजेन्डा बन्नुपर्छ दोस्रो नागरिक सशक्तिकरणको लागि जनताहरूलाई अधिकारप्रति सचेतना र कर्तव्यप्रतिको जागरूकता बोध गराउने माध्यमको रूपमा जो तपाईँले हिजो पनि काम गर्नुभएको छ यो दोस्रो यो यसको एरिया हुनसक्छ तेस्रो साह्रै लामो समयसम्म स्थानीय सरकारमा रहेर र उसँगको साझेदारी र सहकार्यमा काम गर्ने चाहिँ टेलिभिजन हो यो त्यसकारण समावेशी उत्तरदायी पारदर्शी र सुशासनयुक्त स्थानीय सरकारको चाहिँ वकालत गर्ने एउटा सशक्त माध्यम बन्न पनि यसले सक्छ र विकासको एजेन्डामा समुदायमा आधारित जनमुखी विकास र विकासमा नागरिकहरूको सहभागितालाई प्रवर्धन गर्ने र अर्को यसको राम्रो पक्ष र मेरो अनुरोध पनि के हो भने विकासको प्रक्रियामा समेट्न नसकिएको वर्ग र क्षेत्र होला र विभिन्न कारणले टेलिभिजनको पर्दामा मात्रै होइन अन्य विभिन्न ठाउँमा पनि बेखबर भएर बसिराखेको जुन एउटा प्रवृत्ति छ जुन पात्र छ तर त्यो अत्यन्त सकारात्मक छ त्यसलाई उजागर गरेर साँच्चै नै एउटा परिवर्तन सम्भव छ रूपान्तरण जरुरी छ विकास हामी आफै गर्न सक्छौँ भन्ने एउटा उजागर गर्ने रणनीतिका साथ पनि यो अगाडि जान सक्छ त्यसकारण मैले संक्षेपमा टिभी टुडेलाई के भन्छु भने अब तपाईँहरू विकासको संवाहक सहजकर्ता र प्रवर्तक बन्नुपर्छ हाम्रा एक्टिभिटीहरू त्यसरी अगाडि जानुपर्छ विकासमा जुन एक किसिमको साझेदारी र सहकारी हो तपाईँलाई यसलाई सात आठ वर्ष पहिले हामीले तपाईँहरूसित चाहिँ सहकार्य गरेर स्थानीय निकायले त्यहाँका एजेन्डाहरूलाई ल्याउँदाखेरि सञ्चार माध्यमसँग स्थानीय निकायले पनि सहकार्य गर्छ र भनेर भन्थे नि तर अहिले गर्नै पर्छ भन्नु हिजो गर्थे र भन्ने प्रश्न गरिन्थ्यो गर्नै पर्छ भनेको त्यसकारण विकासमा जुन साझेदारी समन्वय र सहकार्यको एउटा श्रृङ्खला जोड्ने तपाईँले स्थानीय तहलाई जोड्ने जुन पुलको काम तपाईँले गर्नुभएको छ त्यो पनि गर्नुहोस् सूचना जानकारीहरू र सिकाइ राम्रा सिकाइहरूको आदान प्रदान गरेर एउटा सकारात्मक सोचको विकास गर्ने नागरिकहरूलाई जागरूक गराउने र यसका अतिरिक्त स्वभावैले केही मनोरञ्जनका कुरा पनि होलान् तर त्योभन्दा बढी महत्त्वपूर्ण अहिले स्थानीय तहमा रहेको जुन भाषा कला साहित्य संस्कृति गीत सङ्गीत जे जस्तो छ त्यसलाई पनि प्रवर्धन र उजागर गर्ने एउटा यस्ता विभिन्न विषयवस्तुहरू खास गरेर विकासको एजेन्डालाई जोड्ने एउटा अब्बल दर्जाको एउटा चाहिँ टेलिभिजन कुन छ भनेर भन्दा टिभी टुडे छ भन्ने एउटा सन्देश तपाईँले प्रवाह गर्न सक्नुहोस् योतिरको तपाईँको पहिचानले साँच्चै नै अब हामी पनि त भनिराखेका छौँ संविधान जारी भयो अब हाम्रा अधिकारका कुराहरू हामीले पुरा गर्यौँ यति धेरै चाहिँ मानव अधिकार यति धेरै मौलिक हकका कुराहरू छन् अबको युग भनेको रूपान्तरण हो विकास हो समृद्धि हो यो समृद्धिको मार्ग यसै गरी प्रशस्त गर्न सकिन्छ त्यसमा यतातिर जानुपर्छ जस्तो मलाई लाग्छ यहाँको अमूल्य सुझावको लागि हामी धेरै धेरै आभारी छौँ धन्यवाद छ र हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ अन्त्यमा अब यहाँ एउटा अत्यन्तै कुशल व्यवस्थापक कर्मचारी भनौँ न नेपाल सरकारको निजामती कर्मचारीको रूपमा जसरी चिनिनु
हुनुहुन्छ, त्यो सँगसँगै साहित्यमा पनि यहाँको छुट्टै पहिचान स्थापित भइसकेको छ। यो वर्ष हामीले यहाँका दुई चारवटा धेरै राम्रा रचनाहरू पनि हामीले सुन्न पायौँ, गीत सङ्गीतका कुराहरू। अबको यो नयाँ वर्षमा चाहिँ के कस्तो छ, साहित्यलाई कतिको समय दिइनेछ, हामीले त्यस्ता सृजनाहरू सुन्न पाउँछौ कि पाउँदैनौ? हजुर, वास्तवमा मैले साहित्य अथवा सांस्कृतिक फाँटको कुरा गर्दा म एउटा गीत सङ्गीतको इमान्दार श्रोता र साहित्यको पनि अल्छी नमानी सकेसम्म पढ्ने पाठक, आफूलाई त्योभन्दा माथि राख्न चाहन्न। धेरै सिद्धहस्त, धेरै मूर्धन्य साहित्यकारहरू गीतकारहरू हुनुहुन्छ, तैपनि मैले यो क्षेत्रप्रति सामान्य रुचि भएको कारणले केही कविताहरू, केही लेख रचनाहरू मैले पहिले पनि लेख्थेँ। पछिल्लो समय मैले चाहिँ यो गीत लेख्ने जमर्को गरेँ। तदनुसार गत वर्ष, अब यो यही वर्ष अब चाहिँ गएको वर्ष तिनवटा चाहिँ मैले रचना गरेका दुईवटा आधुनिक गीत र एउटा राष्ट्रिय गीतको क्यासेट जुन चाहिँ बाहिर आएको छ, यो अहिले बजारमा छ। यो विषयमा म केही भन्न चाहन्न, तर रुचाएका छन्। एउटा रमाइलो आजकै यसमा विषयमा रमाइलो खबर छ, त्यसमा एउटा गीतले चाहिँ करिब 70 दिनको हाराहारीमा 1 मिलियन भनेको 10 लाख चाहिँ भ्युअर्सहरू चाहिँ युट्युबमा प्राप्त गरिसकेको भन्ने चाहिँ सुखद समाचार पनि छ। मेरो योगदान भन्दा पनि त्यसमा चाहिँ सङ्गीतकार अनि गायक अनि मोडलहरू जसले त्यसलाई चाहिँ खेलिदिनुभयो, धुर्मसुन्तरी.com चाहिँ लगेर त्यसलाई राखेको छ, प्रिय कलाकारहरू उहाँले चाहिँ मेहनतले हेरिदिनु भयो, साँच्चै एउटा नयाँ नवोदित कलाकारको रूपमा आउँदै गर्नुभएको सरोज ओलीजीले त्यसलाई प्रवर्धन गर्नुभयो, गाउनुभयो, यस्ता धेरै अरू नै हुन्। सबैको छ, तर सबभन्दा पहिला त गीत आयो नि, लेखियो नि, त्यो पनि एउटा महत्त्वपूर्ण कुरा हो। र यस्ता मिठा मिठा गीतहरू अझै आओस् यहाँको रचना भन्ने एउटा श्रोताको, दर्शकको हिसाबले म पनि कामना गर्छु। अनि खास गरेर वास्तवमा वसन्त सापकोटा जो एउटा वरिष्ठ सङ्गीतकार हुनुहुन्छ, उहाँ गीत पनि लेख्नुहुन्छ, गाउनु पनि हुन्छ, उहाँले को जुन काम प्रतिको डेडिकेसन र मैले गरेको जुन यो चाहिँ काम छ त्यसलाई म उत्कृष्ट बनाउँछु भन्ने जुन चाहिँ जोस उहाँमा देखेँ मैले, त्यसले पनि मलाई अलिकति प्रेरित गर्यो। त्यसकारण आगामी वर्ष पनि, अब अहिले त झन् यही क्षेत्रमा आएको छु, स्वभावैले माया पनि पाइएला, त्यसकारण केही अरू रचनासहित चाहिँ म आउने मेरो सोचाइ छ, मेरो प्रयास जारी छ। सबैले चाहिँ को सहयोग प्राप्त भएमा त्यो सफल पनि होला। अब यो नयाँ वर्षको आगमन सँगसँगै यहाँलाई पुनः म धेरै धेरै शुभकामना, यहाँको अबको कार्यकाल, अबका दिनहरूको म अझै अग्रिम सफलताको शुभकामना दिन चाहन्छु, र टिभी टुडेमा आएर यसरी समय दिनुभएकोमा यहाँलाई धन्यवाद छ। साथ साथमा म पनि सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू र सम्पूर्ण आदरणीय देशभित्र र बाहिर रहनुभएका दिदीबहिनी, दाजुभाइ, नेपाली दाजुभाइहरूप्रति नयाँ वर्षको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै सकारात्मक सोच र ऊर्जाका साथ बाँकी थाँटिरहेका कामहरू पुरा गर्ने प्रेरणा प्राप्त होस्। हामी हाम्रा लागि आफै गर्न सक्छौँ, एउटा स्वाधीन र आत्मनिर्भर अर्थतन्त्र सहितको मुलुक निर्माण गर्न हामीले आफ्नो ठाउँबाट योगदान गरौँ। म यही नै सबैलाई आग्रह गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु। दर्शकवृन्द, सूचना तथा सञ्चार सचिव दिनेश कुमार थपलियासँग गरिएको यो संवादसँगै आज कार्यक्रमबाट यहाँहरूमा आज हामी बिदा हुन चाहन्छौ। नमस्कार। टुडे संवादको साथमा जीपी लुब्रिकेन्ट्स, डिजाइन फर हाई माइलेज एन्ड परफर्मेन्स, शर्मा ट्रेडर्स, काँडाघारी मूलपानी रोड, पैसा तिरेपछि गुणस्तरीय सामान प्रयोग गरौँ।